Hello guys, welcome back to my channel. आज इति राम्रो भएर कहाँ जादै छ मिना भनि सोच्नु भयो होला है हजुरहरुले. आज चाहिँ म केरे हाम्रो एउटा प्रोग्राम छ त्यो प्रोग्राममा आएको छु. म चाहिँ कल्चरल ड्रेस लगाएर आएको छु. पहिला चाहिँ यो ड्रेस लाउने भन्नुभयो, फेरि पछि सिन चेन्ज भयो कि साडी लगाएर आउने भन्नुभयो. लास्टमा 10-5 मिनटको टाइममा चाहिँ मलाई ड्रेस लगाएर आउनु बहिनी भनेर फोन गर्नुभयो दाइले कम्पनीबाट. अनि म चाहिँ 5-10 मिनटमा रेडी भएर 10 मिनट चाहिँ यहाँ बोलाएको ठाउँमा आएको छु गाइज. अब मैले चाहिँ अब म्यामहरूलाई टिका लगाउनु अरे, त्यही भएर म चाहिँ कल्चरल ड्रेसमा आएको छु. हेर्नुहोस् त म अनि जहाँ भए पनि आफ्नो आफ्नो कल्चरल ड्रेस लगाउँदा चाहिँ एकदम गर्व लाग्छ, प्राउड फिल हुन्छ. अब चाहिँ मेरो सिन चाहिँ मैले चाहिँ ठुलो म्यामहरू आउँदै हुनुहुन्छ, उनीहरूलाई मैले टिका लगाउनु पर्ने हुन्छ. अब चाहिँ म जान्छु. अब अहिले चाहिँ आउनु भएको छैन, हामी चाहिँ वेटिङमा छौँ. अब चाहिँ मैले के गर्नुपर्छ म एकछिन अब गएर म सोध्छु. अब चाहिँ म जान्छु है त गाइस. मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि इन्जोय गर्नुहोला गाइस. हामी चाहिँ अब परदेशमा छौँ नि त, परदेशको लाइफ के कस्तो हुन्छ, पल्टनको लाइफ कस्तो हुन्छ हजुरहरूले देख्न सक्नुहुन्छ गाइस. ल अहिले चाहिँ म जान्छु है त. Moments later. मेरो दोस्त कैसे कल्चर ड्रेस आपको कल्चर ड्रेस है राजस्थानी ड्रेस ब्यूटीफुल रंगलेट लग रही हो. इधर भी हमारा दोस्त है, इधर है. कितने ब्यूटीफुल ब्यूटीफुल लेडी है. इधर क्या बोलते हैं अपनी भाषा में, नमस्कार. कितना अच्छे ब्यूटीफुल दोस्त है मेरा. इधर कहाँ कहाँ से हो आप लोग? महाराष्ट्र. महाराष्ट्र, दोनों महाराष्ट्र से. ठीक है, बाय बाय. देखो गाइस मेरा दीदी है ये, पहले हम साथ में बैठा था पालमपुर में, है ना दीदी. फिर दोबारा ऐसा चांस मिल गया गाइस हम दोनों फिर साथ में वीडियो बनाने का, है ना दीदी. कुछ तो बोलो यार. कितना सुंदर है गाइस, ब्यूटीफुल लेडी है, है ना. दो बच्चे की माँ है फिर भी जोश ऐसा है कि गाइस. इधर ना, इधर दीदी लोग है फिर. दीदी दीदी मेरा सब्सक्राइब करो ठीक है, मेरे चैनल है. इधर क्या हो गया तुमको? और इधर दीदी लोग ना ऐसा प्रिपरेशन कर रहा है. क्या है दीदी, ऐसा खेलने का चीज है क्या? इधर दीदी लोग फिर अपना प्रिपरेशन कर रहा है. आज मैम बड़े समय हम आने वाला है, इसलिए सब अपना अपना प्रिपरेशन कर रहा है. इधर मेरा पड़ोसी है, पड़ोसी भी ECG क्लास करती है. ए फ्यूचर का टीचर है, ये लोग सभी फ्यूचर का टीचर है. और कितना सुंदर क्या बनाए, किसने बनाए, क्या सुंदर सुंदर चीज बनाए. इधर मैम को दिखाने के लिए, और पहले मैंने वीडियो में
दिखाए था वो भी उन लोगों का किसी का खाने का चीज़ किसी का लगाने का चीज़ था तो इधर फॉसेट बॉक्स भी है इन्होंने क्या क्या रखे देखती है गाइस ये क्या है तो डेटोल डेटोल से और तो कुछ नहीं है ये है फॉसेट बॉक्स हाँ किसका है यार दूसरा इधर है फॉसेट बॉक्स इसमें तो पूरा भर के रखा है इन लोगों ने ये काम करता है कि नहीं आई मैम आई गाइस मैं अभी ये दीदी का पॉपेट कितना सुंदर है ये इधर ब्यूटीफुल ब्यूटीफुल गर्ल है लेडी है दोस्त है सभी फ्यूचर का टीचर है इन लोग अब बोला मैम आ गई अब तो मैं बाहर जाऊंगी तो और मैं उन लोगों के अब तो बोला कि किसी ने मैम आ गई इधर इन लोगों का चेयर है इन लोगों पल्टन में आके भी इन लोगों खूब मेहनत कर रहा है हाँ नेपाली ड्रेस है कल्चर हमारा ना कल्चर ड्रेस है तो इधर मैं इधर दार्जिलिंग गई थी अब इधर भी दीदी लोग इन लोगों ने पूछा कि और ये हमारा कल्चरल ड्रेस है मैंने बोला हाँ ये हमारा कल्चरल ड्रेस है कैसा अच्छा लगा इस ये ड्रेस दीदी ने बोला कि वो दार्जिलिंग गई थी दार्जिलिंग में देखा था ऐसा ड्रेस लगाती हुई ठीक है तो बहुत है ऐसा ए नीचे का ना ये अब तो लोगों ने बोला तला को यो मतलब यो गाउन जस्तो छ मतलब लेहेङ्गा जस्तो छ भन्ने कुरा भन्दैछ अहिले देखेको थियो दार्जिलिङमा जाँदाखेरि चाहिँ यस्तो कल्चरल ड्रेस देखेको थियो अरे भन्दैछ गाइस अब गाइज अहिले चाहिँ म घरमा आइसकेँ हजुरहरूले देखेर थाहा पाउनु भइसक्यो होला मेरो यता पछाडिको ब्याकग्राउन्ड घरको ब्याकग्राउन्ड देखेर अनि आज चाहिँ म आफ्नो कल्चरल ड्रेस लगाएर गएको थिएँ आज चाहिँ हाम्रो म्याम आउनुभएको थियो भिजिटको लागि त्यही भएर चाहिँ म वेलकम गर्नको लागि कल्चरल ड्रेस लगाएर गएको थिएँ बिहान जति त अब अलि राम्रै थिएँ भनौँ न अहिले चाहिँ पसिनाले सबै लगिसक्यो कपाल पनि भाताभुङ्ग भइसक्यो म चाहिँ एकदम जिरो टाइममा यस्तो भाग्दै दौडेको थिएँ कि म चाहिँ साडी लगाएर जानुपर्ने थियो अनि म ड्रेस कल्चरल ड्रेस लगाएर जानुपर्नेमा क्यान्सल गरेँ फेरि साडी लगाएर जानुपर्ने थियो अनि साडी रेडी गरेर राखेको थियो गाइज पछि त एक्कासै ल एकजना दाइले फोन गर्नुभयो ल बहिनी तिमी वेलकम गर्नुपर्छ तिमी चाहिँ कल्चरल ड्रेस लगाएर 5 मिनटमा आइजानु यहाँ भनेर अर्डर आयो अनि त्यसपछि चाहिँ तपाईँलाई गाडी पठाइदिन्छु भन्नुभयो अनि म चाहिँ एकदम जिरो टाइममा एकदम रफ्तार रफ्तार कोही कपडा कता थियो अनि मैले चाहिँ एकदम रफ्तार रफ्तारमा खोजेर मैले लगाएर गएँ अनि लगाएर गएँ उहाँ घर दिदीहरूले मिलाइदिनु भयो अनि यो यस्तो यस्तोहरू मिलाइदिनु भयो अनि त्यसपछि चाहिँ अनि वेलकम गरेर अनि खायौँ इन्जोय गऱ्यौँ अनि फोटो खिचेँ अनि अब इन्डियनहरूलाई त हाम्रो यस्तो कल्चरल देख्दा त एकदम रमाइलो लाग्छ नि त उनीहरूले अनि मसँग धेरैजनाले फोटो पनि खिचाउनु भयो गाइज मलाई चाहिँ एकदम खुसी लाग्यो अनि मैले उनीहरूलाई चाहिँ मेरो च्यानल छ सानोतिनो छोटा मोटो च्यानल छ सब्सक्राइब गर्नुहोस् भने एकदम खुसी हुँदै हुन्छ हुन्छ भनेर नाम पनि टिपेर लगेको छ मेरो नाम पनि लगेको छ उनीहरूले मेरो भ्लगको नाम पनि लगेको छ अनि त्यसपछि उनीहरूले चाहिँ खुसी खुसी हुँदै चाहिँ मसँग फोटो पनि खिचायो मलाई चाहिँ एकदम खुसी लाग्यो कि अनि त्यसपछि आफ्नो कल्चरल ड्रेस लगाउन पाउँदा त एकदम खुसी लाग्छ नि त होइन अनि त्यसपछि मलाई पनि लाग्यो त्यसपछि आजको मेरो भ्लग चाहिँ हजुर कस्तो लाग्छ एकदम अब यो पल्टनको बारेमा हजुरहरूलाई यस्तो यस्तो हुन्छ यस्तो गर्नुपर्छ भन्ने यस्तो देख्न पाउँदा चाहिँ बस् नेपालबाट कोही पल्टन आउनुभएको दिदी बहिनीहरू हुनुहुन्छ नि त एकदम रमाइलो लाग्छ नि त सो आई होप हजुरहरूलाई एकदम रमाइलो लाग्यो होला
अनि त्यसपछि अब यहाँ पल्टनमा आइसे यस्तै हो, भागदौड कतिखेर के हुन्छ थाहै हुन्न, कतिखेर कता जानुपर्छ, अब त्यही त हो। अब राम्री राम्री हुँदै अब साडी लगाउँदै कुर्ता लगाउँदै हिँड्ने हो गाइज। अब के छ र दुई दिनको जिन्दगी, खाने रमाइलो गर्ने, त्यही त हो। राम्रो राम्रो काम गर्नु पऱ्यो, नराम्रो गर्नु भएन गाइज, त्यही हो, मलाई यस्तै लाग्छ। सो गाइज, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि धेरै माया गरिदिनुहोस्। थ्याङ्क यू सो मच गाइज, लभ यु अल, बाई गाइज।